राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 24 जनाको मृत्यु, 2933 जना संक्रमित थपिए। अध्यक्ष पुष्पकमल दाहालकै कारण पार्टी गम्भीर संकटको मोडमा पुगेको नेकपा नेताहरूको आरोप। अध्यक्ष द्वयबीच संवाद जरुरी। कांग्रेस पदाधिकारी बैठक पनि आन्तरिक विवादका विषयमा निष्कर्षमा पुग्न सकेन। भोलि पुनः अर्को बैठक बस्ने। अमेरिकी राष्ट्रपति निर्वाचन भोलि। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेन बीच कड़ा प्रतिस्पर्धा। र ठूला खेलकुद प्रतियोगिता खेल्ने रुसमाथि लागेको प्रतिबन्धको सुनवाई आजबाट सुरु। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 24 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 24 जनाको मृत्यु भएको हो। यो सँगै मृतकको संख्या 984 पुगेको छ। थप 2933 जनामा संक्रमण पुष्टि भएको छ। 13,446 नमूना परीक्षण गर्दा 1,176 महिला र 1,757 पुरुषमा संक्रमण देखिएको हो। आजसम्म कुल संक्रमितको संख्या 1,76,500 पुगेको छ। हालसम्म 1,37,992 जना उपचारपछि निको भएका छन्। आज मात्रै 3,150 जना डिस्चार्ज भएका छन् भने देशभरि 37,524 जना उपचाररत छन्। कोरोनाको निशुल्क परीक्षण भनिदिएको आदेश पुनरावलोकन गर्न माग गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सर्वोच्च अदालतमा निवेदन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले महान्यायाधिवक्ताको कार्यालय मार्फत कोरोना परीक्षण निशुल्क गर्नुपर्ने सर्वोच्चको आदेश विरुद्ध पुनरावलोकन निवेदन दिनुभएको हो। मन्त्रालयले कोरोना भाइरस संक्रमण परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत रहेको जिकिर गर्दै उक्त आदेश बदर गर्न माग गरेको छ। अधिवक्ता लोकेन्द्र ओली र किशोर बहादुर केसीले दायर गरेको रिटमा सर्वोच्च अदालतले निजी र सरकारी सबै प्रयोगशालामा कोरोना भाइरसको परीक्षण निशुल्क गर्न परमादेशको आदेश जारी गरेको थियो। तर स्वास्थ्य मन्त्रालयले भने निशुल्क परीक्षण गर्न राज्यको स्रोत साधन र जनशक्तिले नभ्याउने भन्दै शुल्क लिनु परेको जिकिर गरेको छ। सरकारको निर्देशनपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुले आइसियू र आइसोलेसनमा उपचार गर्नुपर्ने कोरोना संक्रमितबाट धरौटी रकम नलिने भएको छ। टेकु अस्पतालले कार्तिक 13 गते आइसियू र आइसोलेसनमा उपचार गर्न धरौटी रकम तोकेको थियो। तर आइतबारको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्देशनपछि अस्पताल पूर्ववत निर्णयबाट पछि हटेको हो। आजबाटै टेकु अस्पतालले निशुल्क रूपमा पीसीआर परीक्षण गर्नुका साथै औषधि र ल्याब परीक्षण निशुल्क गर्दै आएको सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले जानकारी दिनुभयो। कोरोना भएर स्वास्थ्य उपचारका लागि निम्नवर्गीय तथा मध्यम वर्गीय परिवारका बिरामी धाउने सरकारी अस्पतालमध्ये टेकु पनि एक हो। विपन्न ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथिका अपाङ्गता भएका अशक्त र एकल महिला संक्रमितको हकमा आवश्यक सिफारिस पत्र परिचय पत्र भएमा आर्थिक अवस्था हेरेर आवश्यकताका आधारमा उपचार छुट दिने समेत बास्तोलाले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले टोडीखेलमा जारी दैनिक खाना खुवाउने अभियानमा रोक लगाएको छ। सार्वजनिक स्थलहरूमा खाना खुवाउँदा शहर अव्यवस्थित र फोहोर बनेको भन्दै खाना खुवाउन आउने र खाने विरुद्ध निगरानी राख्न महानगरले नगर प्रहरीलाई निर्देशन दिएको हो।
कोरोना भाइरसको संक्रमणका बेला आर्थिक रूपमा विपन्नहरूलाई विभिन्न समूहले टुडी खेलमा खाना खुवाउँदै आएका थिए। महानगरका निमित्त प्रशासकीय अधिकृत रामेश्वर घेवालीले अभाव नभएकाहरू पनि खाना खान आउने गरेकाले भिडभाडसँगै संक्रमणको चुनौती र शहर अव्यवस्थित बनेको भन्दै उक्त कार्यमा रोक लगाइएको जानकारी दिनुभयो। घेवालीका अनुसार व्यवस्थित तरिकाले अभियन्ताहरूले पार्टी प्यालेस वा अन्य स्थलमा अभियान जारी राख्न सक्नेछन्। अध्यक्ष पुष्पकमल दाहालकै कारण अहिलेको अवस्था आएको नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले टिप्पणी गर्नु भएको छ। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग एक खालको सहमति गर्ने र खुमलटार र भैसे पार्टीमा गुटको भेला गरेर सहमति विपरीत अर्को काम गर्ने प्रवृत्तिका कारण पार्टी अप्ठ्यारो स्थितिमा पुगेको नेता पोखरेलले बताउनुभयो। उपप्रधानमन्त्री समेत रहनुभएका नेता पोखरेलले अध्यक्ष दाहालको दोहोरो प्रवृत्तिका कारण अहिलेको स्थितिमा पार्टी आइपुगेको जिकिर गर्नुभयो। बालुवाटारमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल आउनुहुन्छ, प्रचण्डजी आउनुहुन्छ, प्रधानमन्त्री केपी ओलीसित कुराकानी गर्न छलफल हुन्छ, त्यहाँ के कुराहरू हुन्छ। अनि काउन्टर स्ट्राटेजी के बन्छ त भन्दाखेरि समीकरणको हिसाबले उहाँले अब खुमलटारमा गएर या भैँसे पार्टीमा गएर अनि छुट्टै सरसल्लाह गरेर एउटा प्लान गर्नुहुन्छ। त्यो प्लान चाहिँ यता ल्याउनुहुन्छ त प्रब्लम त खडा हुने भयो नि। पार्टी एकता गर्दाको समयमा भएको सहमतिको आधारमा रहेर दुवै अध्यक्षले संवाद गरे अहिलेको विवाद अन्त्य हुन सक्ने पनि उहाँले बताउनुभयो। अहिले पनि अध्यक्ष दाहालले गुटको भेला गर्ने र प्रधानमन्त्री समक्ष दबाव सिर्जना गर्ने हो भने एकीकरणले सार्थकता नपाउने नेता पोखरेलको तर्क छ। अध्यक्ष पुष्पकमल दाहालले अरू साथीहरूसित सल्लाह गर्दै समीकरण बनाउने र त्यो समीकरणको बलमा यता दबाव सिर्जना गर्ने कुरा गर्नुभयो भने त्यो सम्भव छैन, त्यो उचित हुँदैन, त्यो हानिकारक हुन्छ, त्यसले दुःखद परिणाममा पुर्याउँछ। एकता गर्दा तय गरिएका आधारमा फर्कनु पर्यो, त्यो आधारमा फर्कनु पर्यो, त्यो आधारमा टेक्नु पर्यो, त्यहाँ टेकेर अगाडि बढ्नु पर्यो। यदि सकारात्मक निष्कर्षमा पुर्याउने, दुर्घटना हुनबाट बचाउने हो भने योभन्दा अर्को कुनै विकल्प हुन सक्दैन। नेता पोखरेलले दाहालले पार्टीको कार्यकारी अध्यक्ष भएदेखि विवाद झिक्ने बाहेक केही पनि काम गर्न नसकेको समेत बताउनुभयो। पार्टीको निर्णय नभई प्रधानमन्त्री ओलीले कुनै पनि काम गर्न नहुने भन्ने कुराले पनि समस्या आएको उहाँको भनाइ छ। नेकपाकै प्रवक्ता नारायण काजी श्रेष्ठले पनि पार्टी विभाजनमा जान नदिन अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक अर्का अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्नुपर्ने बताउनु भएको छ। प्रवक्ता श्रेष्ठले पार्टीभित्र देखिएको मतभिन्नतालाई अन्त्य गरी एकतालाई कायम राख्न अध्यक्ष दाहालले संवादका लागि पहल गर्नुपर्ने बताउनु भएको हो। आइतबार अध्यक्ष दाहालले प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष ओलीसँगको भेटवार्तामा भएको कुराकानीको ब्रिफिङ गरेपछि आफूहरूले पार्टी एकतालाई कुनै पनि अवस्थामा बचाउन फेरि एकपटक संवाद गर्न सुझाव दिएको बताउनु भयो। तपाईहरुले चाहिँ आफ्नै तर्फबाट तपाईले बैठक बोलाउनु भयो भने बैठक बोलाउन साथै म चाहिँ ठुलो अर्को एक्सन लिन्छु, त्यसको सामना गर्न तपाईहरु तयार हुनुहोस् भन्दै त्यसै कारणले बरु चाहिँ अलग अलग चाहिँ सल्लाह गरेर एकै ठाउँमा बस्न सकिन्न हो भनेर भन्नुभयो भनेर हामीलाई जानकारी गराउनु भएको थियो। मैले तपाईलाई हिजो पनि भनेको थिएँ, अब सँगै बस्न सकिन्न भनेपछि सल्लाह गरेर अलग हुन त भनेर फेरि दोहोऱ्याउनु भएछ। यो कुरा चाहिँ कमरेड प्रचण्डले हामीलाई ब्रिफिङ गर्नुभयो। प्रवक्ता श्रेष्ठले आइतबार साँझ आफूहरूसँग भएको ब्रिफिङपछि अहिलेसम्म अध्यक्ष प्रचण्ड र ओली बीच कुनै संवाद हुन नसकेको पनि बताउनुभयो। आइतबार साँझको ब्रिफिङमा अध्यक्ष दाहालले दुई अध्यक्ष बीचको संवादमा अर्का अध्यक्ष ओलीले अब कुनै पनि कमिटीको बैठक गर्नुको औचित्य नरहेको भन्दै सल्लाहमै औपचारिक रूपमै अलग भएर काम गरौँ भन्ने प्रस्ताव राख्नु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। मेरो अहिले पनि हाम्रा सबै नेतृत्व पंक्तिलाई, हाम्रा सबै सहयोद्धा कमरेडहरूलाई विनम्रतापूर्वक अनुरोध के हो भने पार्टी एकताको रक्षा गर्न हामी सबैले सक्रिय पहल गर्नुपर्छ। आफ्नो ठाउँबाट पार्टी एकताको रक्षा गरेर नै हामी अहिलेको राष्ट्रको आवश्यकता, जनताको आवश्यकतालाई पूरा गर्न सक्छौँ। प्रवक्ता श्रेष्ठले पार्टी एकता ठूलो मेहनत गरेर गरिएकाले यसलाई अहिले नै विफल हुन र फुटको स्थिति उत्पन्न हुन नदिन सबै नेता कार्यकर्ताहरूले पहल गर्नुपर्ने पनि बताउनुभयो।
नेपाली कांग्रेसको पदाधिकारी बैठकमा आगामी महाधिवेशन, पार्टीभित्र देखिएको आन्तरिक विवाद र कोरोना महामारी नियन्त्रणमा सरकारका काम कारबाहीका विषयमा छलफल भएको छ। पार्टीको आन्तरिक विवाद, महाधिवेशनको तयारी र महामारी नियन्त्रणका लागि सरकारका काम कारबाही प्रभावकारी हुन नसकेको विषयमा बैठकमा छलफल भएको हो। कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पार्टीभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले राख्दै आएको असन्तुष्टि र महाधिवेशन केन्द्रित छलफल भएको बताउनुभयो। उहाँले पार्टीभित्र देखिएको मत भिन्नता र महाधिवेशन हुने नहुने विषयमा देखिएको अन्यलका विषयमा पनि छलफल भएको बताउनुभयो। राष्ट्रिय सरोकारका विषयहरू पनि छन्, राष्ट्रिय मुद्दाहरू पनि छन्। त्यो विषयमा एउटा स्पष्ट दृष्टिकोण बनाएर अनि केन्द्रीय समितिबाट पास गर्ने कुरो जुन पहिला सल्लाह भएको थियो, केही मत भिन्नताका विषयहरू छन् भने या कुनै आशंकाका विषयहरू छन् भने यो अधिवेशनको सन्दर्भमा त्यसलाई पनि स्पष्ट पारेर एउटा कसरी अगाडि बढ्ने, कसरी अधिवेशन सम्पन्न गर्ने त्यो विषयको पनि हामी एउटा टुङ्गो लगाउँछौँ। यस्तै कोरोना महामारी नियन्त्रणका लागि प्रभावकारी काम गर्न नसकेको सरकार विरुद्ध कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। कोरोना सङ्कटको बेला सरकार संवेदनशील नभएको कांग्रेस बैठकको आरोप छ। बैठक भोलि पुनः बस्नेछ। डाक्टर युवराज खतिवडालाई 3 जना प्रस्तावित राजदूतहरू विरुद्ध उजुरी गर्नेहरू सम्पर्कमा नआएको संसदीय सुनवाई कार्तिक 27 गते हुने भएको छ। प्रस्तावित राजदूतहरू विरुद्ध उजुरीकर्ताहरू सम्पर्कमा नआएपछि 27 गतेका लागि सुनवाई तोकिएको हो। अमेरिकाका लागि डाक्टर युवराज खतिवडा, बेलायतका लागि लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि निर्मल कुमार विश्वकर्मालाई राजदूतमा सिफारिस गरिएकोमा सुनवाई हुन बाँकी छ। प्रस्तावित राजदूतहरू विरुद्ध समितिमा 4 वटा उजुरी परेका छन्, तर उजुरीकर्ताहरू नै सम्पर्कमा नआएपछि सुनवाई रोकिएको हो। यसअघि कार्तिक 4 गते गोरखापत्रमा सार्वजनिक सूचना नै जारी गरेर उजुरीकर्ताहरूलाई सम्पर्कमा आउन भनिएको थियो, तर उजुरीकर्ताहरू नै सम्पर्कमा नआएपछि 27 गतेका लागि अर्को सुनवाईको मिति तोकिएको हो। यही महिनाको 27 गते 11 बजे गरौँ, उहाँहरूलाई पनि बोलाउने भनौँ, उहाँहरूलाई पनि सुनवाईको बेलामा 3 जनालाई पत्र पनि जारी गरौँ र त्यो दिन बोलाउने अवस्थामा त डेट तोक्नै पर्ला। कार्तिक 27 गते बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित। गत असोज 16 गते बसेको मन्त्री परिषदको बैठकले खतिवडालाई अमेरिका, रेग्मीलाई बेलायत र विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। राजदूतहरूको नियुक्ति सरकारको सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था छ। नवनियुक्त राजदूतहरू गेन्द्रराज भण्डारी बेल्जियम, तापस अधिकारी पाकिस्तान र रामकाजी खड्का जर्मनीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्त गर्दै आइतबार पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले कान्ति बाल अस्पताललाई एक थान पीसीआर मेसिन सहयोग गरेको छ। सबैले मिलेर सेवा दिनुपर्छ भन्ने मान्यताका साथ महानगरले बिरामीको बढी चाप रहेका अस्पतालहरूलाई आवश्यक सामग्री सहयोग गर्दै जाने जनाएको हो। काठमाडौँ महानगरपालिकाले कान्ति बाल अस्पताललाई एक थान पीसीआर मेसिन हस्तान्तरण गरेको छ। महानगर प्रमुख विद्या सुन्दर साक्यको उपस्थितिमा प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली र अस्पतालका तर्फबाट निर्देशक डाक्टर कृष्ण पौडेलले सम्झौता पत्रमा हस्ताक्षर गरी मेसिन हस्तान्तरण गर्नुभएको हो। चीनको नानजिङ शहरबाट प्राप्त 2 मध्ये एक थान मेसिन अस्पताललाई हस्तान्तरण गरिएको हो। नानजिङ र काठमाडौँ महानगरको भगिनी सम्बन्ध छ। मेसिन हस्तान्तरणपछि मेयर साक्यले जति सक्दो चाँडो मेसिन जडान गरी
सेवा सुरु गर्न आग्रह गर्नुभयो। सबैले मिलेर सेवा दिनुपर्छ भन्ने मान्यताका साथ महानगरले आवश्यक सामग्री बिरामीको बढी चाप रहेका अस्पतालहरूलाई हस्तान्तरण गरेको र यो तेस्रो चरणको कार्यक्रम रहेको उहाँले बताउनुभयो। मेयर साक्यले उपचाररत बालबालिकालाई राम्रो सेवा दिन आग्रह गर्दै थप सहयोग गर्न महानगर तयार रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले विभिन्न स्वास्थ्य क्षेत्रमा पनि हामीले सहकार्य गर्ने क्रममा आज PCR मेसिन कान्ति बाल अस्पतालले सम्झौता गर्न गइरहेका छौँ। कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्ण पौडेलले महामारी विरुद्धको लडाईँ लडिरहेका बेला काठमाडौँ महानगरपालिकाले गरेको यो ठूलो सहयोग भएको बताउनुभयो। पौडेलले अहिले पनि दैनिक 20 देखि 30 जनासम्मको परीक्षणका लागि नमुना अन्य ल्याबमा पठाउनु पर्ने बाध्यता रहेको भन्दै अब अस्पतालमै मेसिन जोडेपछि त्यो समस्या हट्ने बताउनुभयो। भोलि हाम्रो धेरै यहाँलाई थाहा छ बालबालिकामा श्वास प्रश्वासमा विभिन्न भाइरसहरूको सङ्क्रमण हुन्छ। रेस्पिरेटरी सिन्सिटियल भाइरस भन्ने छ। यो घ्यारघ्यार धेरै गराउने, कतिपयलाई थाहा होला आफ्नो बच्चाहरूलाई चाहिँ दम जस्तो घ्यारघ्यार यो जाडोको मौसम सुरु भएपछि हुने विभिन्न भाइरसहरूको अध्ययनमा पनि पछिसम्म काम लाग्ने हुनाले अहिले हामीलाई सुरुमा केही यो एम्बिसियस नै हो। कान्ति बाल अस्पतालमा 32 जना बालबालिकालाई कोरोना पोजिटिभ देखिएको छ। अहिलेसम्म 2 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। काठमाडौँ महानगरपालिकाले गत साउन 19 गते चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल र परोपकार प्रसूति तथा स्त्री रोग अस्पताललाई कोरोना परीक्षण गर्ने मेसिनसहित अत्यावश्यक स्वास्थ्य सामग्री हस्तान्तरण गरेको थियो। भगिनी सम्बन्ध स्थापित जनवादी गणतन्त्र चीनको तिब्बत स्वशासित क्षेत्रमा रहेको लासा नगरले महानगरपालिकालाई अनुदान स्वरूप दिएका सामग्री मध्ये केही सामग्री ती 2 अस्पताललाई हस्तान्तरण गरेको थियो। नेपाली समुदायको महान चाड बडा दशैं सकिए लगत्तै रोजगारीका लागि नेपाली मजदुरहरू भारत जान थालेका छन्। कोरोना महामारीको समेत परवाह नगरी रोजगारीका लागि भारत जाने मजदुरहरूको भिड नेपालगञ्जको जमुनाहा नाकामा बढेको छ। लामो समयको लकडाउन र कोरोना संक्रमणका कारण दैनिक श्रम गरी खाने वर्गहरूलाई धेरै समस्या भएको छ। यति बेला जमुनाहा नाकामा पुगेका हरेक नेपालीहरू रोगको कुनै परवाह नगरी आफ्नो परिवारको भोग टार्न भारत जान बाध्य छन्। लकडाउनको समयमा भारतमा रहेका नेपाली मजदुरहरू रोजगारी गुमेपछि स्वदेश फर्केका थिए। के गर्नु, घरमा बसेर काम छैन, अब सिक्युरिटी गार्डमा चल्ला अहिले दैनिक 700 देखि 1000 को हाराहारीमा नेपालीहरू रोजगारीका लागि भारत गइरहेका छन्। जमुनाहा नाकामा उनीहरूको नाम ठेगाना लगायतको सबै विवरण राखेर मात्रै भारत जान दिइएको प्रहरीले जनाएको छ। लमजुङ जिल्ला कारागारमा कोरोना भाइरसको संक्रमण रोकथामका लागि चुनौती थपिएको छ। 35 जना क्षमता रहेको लमजुङ जिल्ला कारागारमा हाल 75 जना पुरुष सहित 81 जना कैदीबन्दी रहेका छन्। क्षमताभन्दा दोब्बर बढी कैदीबन्दी बस्नुपर्दा कैदीबन्दीलाई खाने, बस्ने, सुत्ने, शौचालयको प्रयोग जस्ता समस्या हुने गरेको छ। हाल कोरोना कहरका बीच साँघुरो कारागारमा स्वास्थ्य सुरक्षाका न्यूनतम मापदण्ड पूरा गर्न तथा सामाजिक दूरी कायम गर्न निकै कठिनाई भएको छ। 9 दिनले हामीले भित्र लमजुङ कारागारमा रहेका कैदीबन्दीलाई अस्वस्थ अवस्था पनि छ। सामाजिक काम गर्न हामीलाई गाह्रो छ र हामीसँग अब धेरै अब टोयलेटहरू छैन। अब हामी भित्र हामीले अलिक क्वारेन्टाइनमा 2टा क्वारेन्टाइन पनि स्थापना गरेका छौँ भित्र होइन। अब हामीले व्यवस्थापन राम्रो गर्छ तर ठाउँ छैन। ठाउँ नभए पनि सामाजिक काम गर्न सकेको छैनौँ। नभए पनि हामीले चाहिँ व्यवस्थापन गर्नु गरेर कैदीबन्दीलाई मिलाएर राखेका छौँ। कोरोना संक्रमण जोखिमलाई आकलन गरी नयाँ कैदीबन्दीलाई PCR रिपोर्ट चेकअप र कारागार भित्रै अनिवार्य क्वारेन्टिनको व्यवस्था गरेको कारागार प्रशासनले जनाएको छ। कानुनी प्रक्रिया थप भइआउने कैदीबन्दी तथा थुनुवाहरूको निम्ति उहाँहरूसँगै आउने कागजातमा संलग्न PCR रिपोर्ट नेगेटिभ संलग्न भएर आएको छ र पनि हामीले भित्र क्वारेन्टाइन व्यवस्था गरेका छौँ र क्वारेन्टाइनमा हामीले 12 देखि 14 दिनसम्म राख्ने व्यवस्था गरेर बल्ल भित्र उहाँहरूको बस्ने मूल
स्थानभित्र पठाउने गरेका छौँ। जीर्ण र साँघुरो भवनका कारण कैदी बन्दीहरूले भोग्दै आएका समस्याबारे पटक पटक सरकारवालाहरूलाई सुनाए पनि कहीँ कतैबाट सुनवाई नभएको कैदी बन्दीहरूको गुनासो छ। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा वर्तमान उपाध्यक्ष किशोर प्रधानले उम्मेदवारी दर्ता गर्नुभएको छ। सोमबार उम्मेदवारी घोषणासँगै महासंघको केन्द्रीय कार्यालय टेकुमा प्रधानसहित वहाँको प्यानलका सबै उपाध्यक्षका उम्मेदवारले उम्मेदवारी दर्ता गराउनु भएको हो। काठमाडौँमा आयोजित उम्मेदवारी घोषणा कार्यक्रममा प्रधानले सबै व्यावसायिक समस्याहरूको समाधान गर्न आफ्नो समूह सक्षम रहेकाले पनि मतदाताले आफूलाई विजयी बनाउने विश्वास व्यक्त गर्नुभयो। अब 28 वर्षसँग मैले जुन मन्दिरमा बसेर पुजारीको काम गरेको छु, अब मलाई यो हेर्नु छ कि भगवान तपाईहरू भगवान हो, मेरो भगवान हो भने को भने यो मतदाताहरू मेरो भगवान हुन्। त्यो भगवानहरूले के निर्णय गर्नुहुन्छ? एउटा पुजारीको पूजालाई सफल पार्नुहुन्छ कि पुजारीको पूजालाई अझ चाहिँ अगाडि बढ्ने प्रेरणा दिनुहुन्छ? दुवै चिज उहाँकै हातमा छोडिदिएको छु मैले। प्रधान समूहबाट वस्तुगत उपाध्यक्षमा अञ्जन श्रेष्ठ, जिल्ला तथा नगरमा दिनेश श्रेष्ठ र एसोसिएटमा सौरभ ज्योतिले उम्मेदवारी दर्ता गराउनु भएको छ। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। गत चैत्रमा हुनुपर्ने महासंघको 54औं साधारण सभा तथा निर्वाचन कोरोनाका कारण स्थगित भएको थियो। यसअघि उपाध्यक्ष चन्द्रप्रसाद ढकाल समूहले प्यानल सहित आफ्नो उम्मेदवारी दर्ता गराइसकेको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले महासंघभित्र रहेको राजनीतिक क्यान्सरलाई निकाल्नुपर्ने बताउनु भएको छ। महासंघलाई पूर्व अध्यक्षहरूले राजनीति गर्ने थलो बनाएको प्रति संकेत गर्दै वरिष्ठ उपाध्यक्ष गोल्छाले अब निर्वाचित व्यक्तिहरूले नै महासंघलाई हाँक्ने बताउनुभयो। महासंघको वरिष्ठ उपाध्यक्षमा किशोर प्रधानले उम्मेदवारी घोषणा गर्न काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै हालका वरिष्ठ उपाध्यक्ष गोल्छाले राजनीतिक क्यान्सरलाई हटाउनु पर्ने बताउनु भएको हो। सबै पूर्व अध्यक्षहरूसँग सल्लाह र सुझाव लिने तर उहाँहरूको राजनीतिमा नपर्ने गोल्छाले बताउनुभयो। उहाँले निर्वाचित हुनेहरू मात्रै मतदाताप्रति उत्तरदायी हुने भएकाले आफूले नेतृत्व गर्ने समूह अहिलेसम्म भएका राजनीतिक विकृति विसङ्गति हटाउन सफल हुने विश्वास व्यक्त गर्नुभयो। त्यो क्यान्सरलाई निकाल्न सक्नुपर्छ र जो निर्वाचित व्यक्तित्वहरू हुनुहुन्छ उनीहरूले नै उद्योग वाणिज्य महासंघ हाँक्न सक्नुपर्छ। अरू कोही व्यक्तिको जो निर्वाचित छैन उनीको कुनै चलखेल हामी उद्योग वाणिज्य महासंघमा हुन दिँदैनौँ। उहाँले महासंघलाई समस्याको समाधान गर्ने निकायको रूपमा मात्रै सीमित नगरेर नेपालको समग्र निजी क्षेत्रको सुदृढीकरणका लागि काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। वरिष्ठ उपाध्यक्ष गोल्छाले आगामी निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदका लागि किशोर प्रधानको समूहलाई साथ दिनुभएको छ। रूपन्देहीको कुहार समुदायको पुर्ख्यौली पेसाका रूपमा परिचित माटोका भाँडा बनाउने पेसा लोप हुँदै गएको छ। कुहार समुदायमा कच्चा पदार्थको अभावमा माटोका भाँडा बनाउने पेसा नै लोप हुँदै गएको हो। माटोका भाँडा बनाउने पेसाप्रति युवा पुस्ताको आकर्षण नहुँदा तथा माटो, दाउरा, पराल लगायतका कच्चा पदार्थको अभावमा कुहार बस्तीमा माटोका भाँडा बनाउने पेसा नै सङ्कटमा परेको हो। बचपन को तो समय बहुत गरीबी अवस्था थियो। म पढाइको बेलामा बुवासित सिकेर इन्डियामा हाम्रो आमाको माइत थियो, त्यहाँ मैले सिकेर त्यसपछि यहाँ 28 वर्ष जागिर खाएको। तर पहिला मैले सिकिहालेँ थिएँ। अब जागिर खत्म भएपछि अब जीविका पार्जनको लागि केही गर्नुपर्छ। त्यो गरिछु, मलाई एकदम सन्तुष्टि छ। त्योबाट आम्दानी पनि ठिकै हुन्छ, आफ्नो बुढाबुढीको लागि भइहाल्छ, आरामसित चलिरहेछ। तिहार नजिकिएसँगै कुहार समुदायको दिनचर्या माटोलाई आकार दिँदैमा बित्ने गरेको छ। अहिले उनीहरूलाई बोल्न समेत भ्याइ नभ्याइ छ। उनीहरू माटोको भाँडाकुँडा बनाएरै जीविकोपार्जन गर्दै आएका छन्। माटोको विषयमा 4-5 जना काम गरिन्छ। अब खानापिना राम्रो पुगिन्छ। अब धेरै नै थोडी त 10,000-20,000 रुपियाँ महिनामा कमाइ भइहाल्छ।
अब दाउरा किन्ने माटो किन्ने सबै किनेर 10-12 हजार रुपियाँ महिनाको बच्छ। अब के गर्ने, अब सबै परिवार मिलेर काम हामी गर्छ। दशकौंदेखि माटोको भाँडा बनाउने पेसा कुहाड समुदायको जीविकोपार्जनको प्रमुख आधार थियो। तर बजारमा विद्युतीय र विभिन्न धातुको सामग्री आउँदा उनीहरूले बनाएको भाँडाले बजार नपाएपछि यो पेसा सङ्कटमा परेको उनीहरूको बुझाइ छ। अब आर्थिक समाचार। नेपाली अर्थतन्त्रको समावेशी विकास, सामाजिक एकता र क्रियाशीलताका हिसाबले सहकारीको योगदान महत्त्वपूर्ण मानिन्छ। नेपालमा मात्रै नभएर विश्वका अधिकांश विकसित र विकासोन्मुख मुलुकको विकास प्रयाससँग सहकारी प्रत्यक्ष परोक्ष रूपमा जोडिएको छ। सहकारीको माध्यमबाट गरिबी घटाउन र सबैका लागि एक र एकका लागि सबै भन्ने मान्यताका साथ अगाडि बढिँदै आएको छ। सरकारले पनि चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट वक्तव्यभित्र सहकारीलाई प्राथमिकता दिएको छ। यति हुँदाहुँदै पनि छुट्टै सहकारी मन्त्रालय नहुँदा सहकारी अभियान सोचे अनुरूप अगाडि बढ्न सकेको छैन। सहकारी अभियानलाई द्रुत अगाडि बढाउन छुट्टै मन्त्रालयको माग उठ्न थालेको छ। आवश्यकताका आधारमा हामीले माग गरौँ, अभियानले माग गरोस्। मैले निवेदन गरेँ अभियानसँग, चाहियो हामीलाई मन्त्रालय भनेर हरेक फोरममा कुरा उठाइदिनुहोस्। पहिला पनि हामीले जोरदार उठाएरै सहकारी मन्त्रालय पाएको। भूमिमा हुँदा कहीँ ओझेल पर्छ कि? देशभर रहेका करिब 40,000 सहकारीले वित्तीय पहुँच विस्तारमा पनि उत्तिकै योगदान गरेका छन्। सहकारी जो झन्डै 35,000 देखि 40,000 को हाराहारीमा हाम्रो सहकारीको सङ्ख्या छ, त्यहाँ पनि मान्छेको जो पहुँच हेर्ने हो भने मलाई लाग्छ झन्डै 90% नेपालीहरूको चाहिँ अहिले एक्सेस टु फाइनान्सको हिसाबले पहुँच पुगिसकेका छ। यस्तै सहकारीमा लिइएको कर सहकारीको विकासमा खर्च गर्न सरकारलाई दबाब दिनुपर्ने आवाज पनि उठ्न थालेको छ। सहकारीमा काटेको कर, सहकारीमा लिएको कर सहकारीकै प्रवर्धन र विकासका लागि खर्च गर्नका लागि हामीले अरू दबाब दिनुपर्ने, अरू लबिङ गर्नुपर्ने, अरू एडभोकेसी गर्नुपर्ने क्षेत्रहरू छन्। मुलुकको आर्थिक विकासको तेस्रो खम्बाको रूपमा सहकारीलाई सम्बोधन गरिएको छ। उत्पादन र रोजगारीसँग जोडेर सहकारी अभियानलाई समाजमा रहेका सबै खालका व्यक्तिको समृद्धि र सामाजिक न्यायको माध्यम बनाइनुपर्ने खाँचो देखिन्छ। हरिशरण नेउपाने, काठमाडौँ। नेपाल एसबिआई ब्याङ्कको प्रमुख सञ्चालन अधिकृतको जिम्मेवारी यादवेन्द्र कान्तले पाउनु भएको छ। भारतीय स्टेट ब्याङ्कको तर्फबाट कान्तले कार्तिक 15 गतिको मितिदेखि प्रमुख सञ्चालन अधिकृतको जिम्मेवारी पाउनु भएको हो। आफ्नो कार्यकाल पूरा भएर प्रमुख सञ्चालन अधिकृत तथा नायब प्रमुख कार्यकारी अधिकृत शुभकान्त कानुनगो फिर्ता भएपछि कान्तलाई जिम्मेवारी दिइएको हो। यस्तै ब्याङ्कको नायब कार्यकारी अधिकृत पदमा कम्पनीका प्रमुख वित्तीय अधिकृत मोहम्मद रिजवान आलमलाई नियुक्त गरिएको ब्याङ्कले जनाएको छ। अब खेलकुद समाचार। सातौं संस्करणको निशिमुरा कप अनलाइन कराते च्याम्पियनसिपमा नेपालले 16 स्वर्ण सहित कुल 35 पदक जित्न सफल भएको छ। फिलिपिन्स कराते लिगले आयोजना गरेको भर्चुअल प्रतियोगितामा नेपाल 16 स्वर्ण, 12 रजत र 7 काँस्य पदक प्राप्त गरेको प्रशिक्षक तथा अन्तर्राष्ट्रिय निर्णायक रवि शाहीले जानकारी दिनुभयो। नेपालका लागि रविन्द्र मानन्दर, सञ्जु देसार, सुभाष घटन, सुभाष कार्की, मनिष कार्की, सत्कर घरती मगर, अनुभा मगरान्ती, सुबिता गौतम, गरिमा मगर, रोसमा राई र रिना श्रेष्ठले स्वर्ण पदक जितेका छन्। यस्तै जगत सिंह धानुक, सोमिन मानन्धर, न्यान्सी छेत्री, न्युज मान साक्य, रुद्राक्ष देवकोटा र निता आचार्यले रजत पदक जितेका छन्। नेपालका जुलियाना मोक्तान, दिप्सन सापकोटा, रेन्जिल लामा र आरब देवकोटाले काँस्य पदक हात पारे। च्याम्पियनसिप अक्टोबर 30 देखि नोभेम्बर 1 सम्म सञ्चालन भएको थियो। च्याम्पियनसिपमा 16 देशका 232 खेलाडीले विभिन्न स्पर्धामा प्रतिस्पर्धा गरेका थिए। ठूला खेलकुद प्रतियोगिता खेल्न रुसमाथि लागेको प्रतिबन्धको सुनवाई आजबाट सुरु हुने भएको छ। खेलकुदको न्यायिक निकाय कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्ट्स कासले रुसमाथि लागेको प्रतिबन्धको सुनवाई आजबाट सुरु गर्न लागेको हो। न्युजिल्यान्डको लुइसमा हुने सुनवाई बिहीबारसम्म चल्ने बताइएको छ। विश्व एन्टी डोपिङ एजेन्सी वाडाले गत वर्ष रुसलाई ठूला खेल प्रतियोगिता खेल्न 4 वर्षको प्रतिबन्ध लगाएको थियो। वाडाको प्रतिबन्धपछि रुसले कासमा अपिल गरेको थियो, जसको सुनवाई कासले गर्न लागेको हो। वाडाको प्रतिबन्धसँगै रुसले अर्को वर्ष हुने टोकियो ओलम्पिक र सन् 2022 मा कतार विश्वकप फुटबल खेल्न पाउने छैन। तर प्रतिबन्धित औषधि प्रयोग डोपिङमा आफूलाई निर्दोष साबित गर्ने रुसका खेलाडीहरूले ओलम्पिकको झण्डा मुनि रहेर ओलम्पिक लगायतका प्रतियोगितामा सहभागिता जनाउन सक्नेछन्।
इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा भइरहेको छ। अबुधाबी स्थित शेख जायद क्रिकेट मैदानमा जारी खेलमा दुवै टोली जित निकाल्दै प्लेअफमा स्थान बनाउने योजनामा छन्। लीग चरणको सुरुवाती खेलमा उत्कृष्ट प्रदर्शन गरेको दिल्ली पछिल्ला खेलहरूमा कमजोर साबित भइरहेको छ। त्यसैले दिल्लीलाई आजको खेलमा जित निकाल्दै प्लेअफमा पुग्ने मौका छ। यता बेंगलोरलाई पनि आजको खेलमा जित निकाल्दै अघिल्लो चरण पुग्ने मौका छ। गत सिजन खराब प्रदर्शन गरेको बेंगलोर यो सिजन उत्कृष्ट फर्ममा रहेको छ। लीगमा 13 खेल खेलेको बेंगलोर 14 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। समान अङ्क रहेको दिल्ली अङ्क तालिकाको तेस्रो स्थानमा छ। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदली रही केही स्थानमा वर्षा भयो। आज राति भने देशभरको मौसम सामान्यतया बदली रही केही स्थानहरूमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 24 जनाको मृत्यु भएको छ। यससँगै मृतक संख्या 984 पुगेको छ। थप 2933 जनामा संक्रमण पुष्टि भएको छ। आजसम्म कुल संक्रमितको संख्या 1,76,500 पुगेको छ भने हालसम्म 1,37,992 जना उपचारपछि निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले महाधिवक्ताको कार्यालय मार्फत कोरोना परीक्षण निःशुल्क गर्नुपर्ने सर्वोच्चको आदेश विरुद्ध पुनरावलोकन निवेदन दिनुभएको छ। मन्त्रालयले कोरोना भाइरस संक्रमण परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत रहेको जिकिर गर्दै उक्त आदेश बदर गर्न माग गरेको छ। काठमाडौँ महानगरपालिकाले टोडी खेलमा जारी दैनिक खाना खुवाउने अभियानमा रोक लगाएको छ। सार्वजनिक स्थलमा खाना खुवाउँदा शहर अव्यवस्थित र फोहोर बनेको भन्दै निगरानी राख्न महानगरले नगर प्रहरीलाई निर्देशन समेत दिएको छ। तर व्यवस्थित तरिकाले अभियन्ताहरूले पार्टी प्यालेस वा अन्य स्थलमा अभियान जारी राख्न सक्नेछन्। न्युजिल्यान्डका प्रधानमन्त्री जेसिन्डा आर्डेनले मन्त्री परिषद घोषणा गर्नुभएको छ। मन्त्री परिषदमा पूर्व अर्थमन्त्री ग्रान्ट रोबर्टसनलाई उपप्रधानमन्त्री एवं अर्थमन्त्री बनाइएको छ। 20 सदस्यीय मन्त्री परिषदमा महिला र माओरी समुदायका व्यक्तिलाई पनि राम्रो स्थान दिइएको छ। 7औं संस्करणको निशिमुरा कप अनलाइन कराते च्याम्पियनसिपमा नेपालले 16 स्वर्ण सहित कुल 35 पदक जित्न सफल भएको छ। फिलिपिन्स कराते लिगले आयोजना गरेको भर्चुअल प्रतियोगितामा नेपालले 16 स्वर्ण, 12 रजत र 7 काँस्य पदक प्राप्त गरेको छ। च्याम्पियनसिपमा 16 देशका 232 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।